दोलखाको भीमेश्वर नगरपालिका वडा नम्बर पाँचका रामहरि सुवेदी र उनका भाइ अच्युत सुवेदी मिलेर आधुनिक गोठ निर्माण गरी पालनमा जुटेका छन् अहिले उनीहरूको फार्ममा उन्नाइसवटा भैँसी छन् भाइ अछुत सुवेदी केही समय वैदेशिक रोजगारीको सिलसिलामा कतार थिए तर भूकम्प कोरोना जस्ता महामारी तथा प्राकृतिक विपत्ति आइलाग्दा आफ्नै गाउँघरमा आउनुपर्ने अवस्था हुँदा स्वयं आफू व्यवसायिक बन्न र अरू युवाहरूलाई प्रेरणा मिलोस् भनेर आफूहरूले पालन व्यवसाय सुरु गरेको उनीहरू बताउँछन् राज्यले कृषि क्षेत्रलाई सबल बनाउन युवा लक्षित कृषिका कार्यक्रम र बजेट विनियोजन गर्नुका साथै कृषिमा लाग्न चाहने युवाहरूलाई तालिम तथा आवश्यक ज्ञान र पूर्वाधारको बारेमा सामान्य ज्ञान भने आवश्यक रहेको बताउँछन् सुवेदी यो सबै कुराहरू नबुझिकन हात हाल्नु उचित देखिँदैन र जुन राज्यको तर्फबाट चाहिँ जति चाहिँ अब अनुदान आउँछ या अब सहयोग आउँछ भनेर चाहिँ जुन आशाले चाहिँ भत्ता हात आता हात भयो भने त्यो समयमा चाहिँ लगानी गर्दै जानुहुन्छ लगानीको कस्ट बढ्दै जान्छ बढ्दै गइसकेपछि हामीले फर्महरू पनि निर्माण गरौँला स्ट्रक्चरहरू निर्माण गर्दै गइसकेपछि अनि भैँसी पाले पनि गाई पाले पनि बाख्रा पाले पनि जे पाले पनि बाख्राहरू ल्याउने अवस्थामा चाहिँ हामीले किनेर ल्याउनुपर्ने अवस्था हुन्छ किन्ने बेला हामीसँग आर्थिक चाहिँ अवस्था चाहिँ नाजुक हुँदै गएको अवस्था हुन्छ त्यो अवस्थामा हामी पछाडि हाट्नुपर्ने अवस्था पनि हुनसक्छ त्यो हिसाबले गर्दाखेरि चाहिँ पहिला नबुझिकन कसैले पनि हातमा हाल्नुहोस् भन्ने कुरा चाहिँ म चाहिँ यही नै प्रेरणा दिनुहोस् सुविधाका छिमेकी नेत्रबहादुर कार्कीका दाजुभाइ मिलेर गाउँमै भैँसी फार्म सञ्चालन गरेकोमा खुसी व्यक्त गर्छन् गाउँका अरू युवाहरूलाई पनि सुवेदी दाजुभाइको कामले गाउँमै काम, काम गर्ने प्रेरणा मिल्ने र युवाहरू स्वरोजगारतर्फ उन्मुख हुने धारणा उनी राख्छन् फाइदा हुन्छ कि भनेर आशाले तै पनि गर्दा गर्दा केही गरौँला कि पलाउँलागी भनेर यहाँले गर्नुभएको छ यो काम चाहिँ मेरो तर्फबाट फलोस् फुलोस् हामी सबैलाई सुख शान्ति उहाँले गरेको कामलाई हामीले चित्त बुझेर हामी ढुक्क भएर अब खाना पाइयो अब युवाहरू यसरी युवाले काम नपाएका छन् यही भन्दाखेरि अहिले के चाहिँ प्रधानमन्त्री सरकारले पैसा दिएको छ बाटामा काम गर्दाखेरि मान्छे लगाउँदाखेरि त्यही काम भएन भएभरका केटा युवा जम्मा भएर ढुङ्गा बाटा फालेर राख्दा पनि गाडी गुड्यो मलाई त्यही पनि खुसी लागेको छ दोलखाको भीमेश्वर नगरपालिका पशुपालन बाहेक किवी खेती आलु खेती कफी खेती तथा फलफुलमा कागती सुन्तला जस्ता खेतीका लागि उपयुक्त मानिन्छ रासायनिक मल तथा विषादीको प्रयोग अत्याधिक मात्रामा हुन थालेपछि त्यसको नियन्त्रणका लागि र आधुनिक कृषि प्रविधिको प्रयोगमार्फत किसानलाई व्यवसाय कृषिमा लाग्न प्रेरित गर्ने खालका बजेट प्राथमिकतामा पर्ने नगरपालिकाका कृषि शाखाका प्रमुख विष्णु चौलागाईले जानकारी दिनुभयो किसानहरूले पहिलेदेखि चाहिँ यो रासायनिक मल र विषादीलाई चाहिँ बढुवा दिँदै आइरहनु भएको थियो त्यसलाई चाहिँ कसरी न्यूनीकरण गर्ने भनेर हामीले चाहिँ प्राङ्गारिक खेती अर्ग्यानिक खेतीलाई बढी जोड दिएर लगभग यो भीमेश्वर नगरपालिकामा नौवटा ओडाहरू हुनुहुन्छ ओडाहरू छ ओडै पछि चाहिँ एक एकवटा नमुना फर्म स्थापना गरेर उहाँहरूलाई चाहिँ कसरी अर्ग्यानिक तरकारी उत्पादन गर्ने भनेर काम साना किसानहरूको जीवनस्तर उकास्नका लागि सरकारले साना किसान लक्षित अनुदान वितरण गर्नुका साथै साना किसान लक्षित कृषि नीति ल्याई युवाहरूलाई स्वरोजगार बनाउनु पर्ने देखिन्छ